नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, सूचनाको शक्ति स्थापित गर्ने रफ्तार पावर न्यूज हर विषयको गहिराईमा प्रस्तुत हुने टेलिभिजन म्यागजिन हो। हामी समाजका हर विषयमा तथ्यपरक खोज अनुसन्धान गर्छौं र सन्तुलित प्रस्तुतिमा अभ्यस्त छौं। यो नै हाम्रो विश्वसनीयता हो। देश, समाज, परिस्थिति, प्रवृत्ति र घटनाक्रमलाई त्यसको धरातलसम्म पुगेर समीक्षा गराउँछौं हामी, अनि त्यसको कारण र समाधानबारे तथ्यपरक विश्लेषणलाई जस्ताको तस्तै प्रस्तुत गर्छौं। र आजको पावर न्यूजको विषय यो छ। जहाँ चाउचाउ वा चकलेट चाहिँ बेचिन्छ औषधि, जहाँ स्वास्थ्य सेवा नभएर व्यापार मात्र भएको छ। हामीले यहाँका जो मेडिकलमा भेटेका थियौँ अर्जुन अरियाल हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेँ। उहाँले 55 सालमा डी फार्मेसी पास गरेको भन्नुभयो, जबकि नेपालमा डी फार्मेसीको पढाइ नै 2062 सालदेखि भएको थियो भने यो सरासर झुटो बोलिएको छ। यतिसम्म कि लाइसेन्सको पनि व्यापार चल्छ यो सहरमा। अरूलाई आफ्नो लाइसेन्स दिएर पसल सञ्चालन गरेर दिनु चाहिँ नि यो पनि गैर कानुनी हो। कानुनी रूपमा यो मिल्दैन। र जसले हामीले पनि हाम्रो निरीक्षण क्रममा पनि प्रशस्त त्यस्तो घटनाहरू भेटेर सबैलाई सचेत गराएर पसल बन्द गराएर व्यवसायहरू निकालेर हामीसँग धेरै त्यस्ता घटनाहरू चाहिँ विगतमा हामीकै यही अफिसमा पनि छन्। स्वास्थ्यका लागि हानिकारक चलखेलबारे हाम्रो खास खोजी। औषधि मानिसको जीवन बचाउने अत्यावश्यक तत्त्व हो र यसको प्रयोग दिनानुदिन समाजमा बढिरहेको छ। सरकारले औषधि व्यवसायलाई व्यवस्थित गर्न औषधि व्यवस्था ऐन धेरै अगाडि जारी गरेको थियो। ऐनको संशोधित दफाले पनि औषधि बिक्री वितरणलाई व्यवस्थित गर्न भन्दै निर्देशिका र आचार संहिता जारी गरेको छ। औषधि व्यवस्था विभागले लागू पदार्थ र मनोदीपक औषधिलाई समूह क मा समावेश गर्दै डाक्टरहरूको प्रेस्क्रिप्सनको फोटोकपी सहित कसलाई कुन मितिमा बेचेको हो त्यसको रेकर्ड राखेर मात्रै बेच्नु भनेको छ। त्यसैगरी एन्टिबायोटिक, मलम लगायतका औषधिलाई समूह ख मा समावेश गरी डाक्टरको प्रेस्क्रिप्सन बिना बेचबिखन गर्न नपाइने व्यवस्था गरेको छ र रुगाखोकी, ज्वरो, टाउको दुखेको लगायतका औषधिलाई समूह ग मा राख्दै डाक्टरहरूको प्रेस्क्रिप्सन बिना बेच्न सकिने व्यवस्था गरिएको छ। तर यी सबै खाले औषधि बेच्नका लागि मान्यता प्राप्त शैक्षिक संस्थाबाट फार्मेसी विषय पढेको वा कम्तीमा औषधि व्यवस्था विभागबाट तालिम लिएको दक्ष जनशक्ति हुनुपर्ने व्यवस्था छ र यही व्यवस्था लागू भएका छन् वा छैनन् भनेर हामी काठमाडौँका केही औषधि पसलहरूमा पुगेका थियौं। दृश्य नम्बर 1, चैनपुर मेडिकल हल, गल्कोपाखा। यो ठमेल गल्कोपाखामा रहेको चैनपुर मेडिकल हल हो। काठमाडौँमा रहेको औषधि पसलको अवस्था बुझ्न हामी यहाँ बिरामी भएको भान पार्दै यो औषधि पसल पुग्यौं, जहाँ एकजना करिब 35 वर्षका युवा औषधि बेचिरहेका थिए। उनले औषधि मात्रै बेचेका थिएनन्, यहाँ आएका बिरामीलाई निदान अर्थात् डायग्नोसिस पनि गर्दै थिए। हामी पनि पुग्यौं र छाती र घाँटी दुखेको बतायौं। कुनै दक्ष डाक्टर झैं उनले बिरामीको हिस्ट्री लिएर बिरामीलाई एन्जियोमाइसिस नामक एन्टिबायोटिक दिए। हामीले डाक्टरलाई देखाउनु पर्दैन भनेर सोध्यौं, तर उनले भने हामीले उनको यो दृश्य गोप्य क्यामेराबाट कैद गरिरहेका थियौं, जसको जानकारी उनलाई थिएन। त्यसपछि हामीले उनलाई सोध्यौं कि तपाईले कुन विषय पढ्नु भएको हो। उनले यस्तो जवाफ दिए। तपाईले चाहिँ के विषय पढ्नु भएको? मैले डी फार्मेसी नै पढेँ। कहाँबाट? इङ्ग्लिसबाट। तपाईले पढ्नु भएको चाहिँ कति सालमा? मैले पढेको 57 मा
54 मा पास भएको। उनले यतिसम्म भने कि 2054 सालमा निस्ट कलेजबाट फार्मेसी विषय लिएर डिप्लोमा गरे, जबकि नेपालमा फार्मेसी शिक्षाको सुरुवात 2062 सालबाट मात्रै भएको थियो। हामीले यहाँका जो मेडिकलमा भेटेका थियौँ अर्जुन अरियाल हुनुहुन्थ्यो, उहाँसँग कुरा गऱ्यौँ। उहाँले 55 सालमा डी फार्मेसी पास गरेको भन्नुभयो, जबकि नेपालमा डी फार्मेसीको पढाइ नै 2062 सालदेखि भएको थियो भने यो सरासर झुटो बोलिएको छ र मेडिकल अर्थात् औषधिको व्यवसायलाई चाउचाउ बिस्कुटको व्यवसाय सरह व्यापार गरिरहेको छ, बिक्री वितरण गरिएको छ र मानव स्वास्थ्यमाथि गम्भीर खेलवाड भइरहेको छ। त्यसपछि हामीले अर्को क्यामेराबाट उनीलाई सोध्यौँ कि तपाईँ कहाँ पढ्नुहुन्छ। त्यसपछि उनको जवाफ यस्तो आयो। होइन यस्तो हो सर, अब म कहिलेसम्म पनि तपाईँहरू पत्रकारलाई फेस गरेको छैन, त्यो भएर अलिकति नर्भस भयो होला, त्यो हान्डामा छ होइन। अब म अहिले मैले सम्झेँ, अब ठिकै छ, योभन्दा पछि बोल्छु म होइन। उनी सरासर झुट बोलिरहेका छन् र यो झुट लुकाउनका लागि उनले अनेक नाटक रचिरहेका छन्। उनको झुट हामीले थाहा पाएपछि यो संस्था समेत अर्कै व्यक्तिको नाममा दर्ता भएको उनले बताए। बाहिर भन्नाले अब काठमाडौँ बाहिर होइन, यहीँ छ, तर उता बस्दैन, यहीँ बस्थेँ। अनि म अहिले यहाँको भएर चाहिँ अनि यहीँ बसेको। यो औषधि पसल सृजना तिमल सिन्हाको नाममा दर्ता छ, जसले डिप्लोमा इन फार्मेसी गरेकी छिन्। सृजना तिमल सिन्हाले दर्ता गरे पनि उनी भने अहिले चापागाउँ बस्छिन् र यो औषधि पसलबाट औषधि बेच्ने काम अर्जुन अरियालले गर्दै आएका छन्। औषधि ऐनमा बेच्नका लागि औषधि सम्बन्धी पढेको मान्छे हुनुपर्ने र उनले मात्रै बेच्न पाउने व्यवस्था छ। तर मेडिकल हलका सञ्चालक अर्जुन अरियालले लाइसेन्स किनेर चाउचाउ वा चकलेट झैँ औषधिहरू बेचिरहेका छन्। कुनै डाक्टरको प्रेस्क्रिप्सन बिना उनी औषधि जो पायो त्यहीलाई बेच्ने गर्छन्। दृश्य नम्बर 2, गोल्डन फर्मा कलङ्की। गोल्डन फर्मा नामक औषधि पसल कलङ्कीबाट ट्याङ्लाफाट जाने बाटोमा छ। यो औषधि पसलमा एक महिला छिन् जसले भटाभट औषधि बेचिरहेकी छिन्। हामी फेरि बिरामी भएको बहाना गर्दै यो औषधि पसलमा पुग्यौं। उनले बिरामीको हिस्ट्री लिइन् र खानाका लागि भन्दै फेजा 180 नामक औषधि दिइन्। फेजोफेनाइल हाइड्रोक्लोराइड नामक केमिकल मिश्रण भएको हुन्छ। यो एन्टिबायोटिक औषधि हो। हामीले उनलाई पनि सोध्यौं कि डाक्टरलाई देखाउनु पर्दैन। उनको जवाफ यस्तो थियो। हामी न्युज 24 टेलिभिजनबाट आएको बताएपछि यसको दर्ता प्रक्रिया बारे जिज्ञासा राख्यौं। उनले पसल सुस्मिता बरालको नाममा दर्ता गरेर चलाइरहेको बताइन्। अनि उनी कहाँ छिन् भनेर हामीले सोध्यौं र उनले आर्मी अस्पतालमा जागिरे भएको बताइन्। उनी छिनछिनमा बोली बदल्दै थिइन् र यसो भन्दै थिइन्। कसको नाममा दर्ता छ यो? मेरो दिदीको नाममा छ। दिदीको नाममा? दिदीको नाममा छ। दिदी जब गर्नुहुन्छ। जब गर्नुहुन्छ? कहाँ गर्नुहुन्छ? यता उसमा आर्मी हस्पिटलमा पनि गर्नुहुन्छ। अहिले त यहाँ माथि हाम्रो अर्को पसल पनि छ, त्यही बस्नु भएको। सुस्मिता बरालको नाममा औषधि पसल दर्ता गरेको भए पनि पसलमा भेटिएकी ए महिलाको नाम सुशीला चापागाई हो, जससँग औषधि बेच्ने कुनै लाइसेन्स छैन। सुस्मिता बरालले भने लाइसेन्स बेचेर अर्को कुनै संस्थामा जागिर खाइरहेकी छिन्। अनि यता यी महिलाले स्वास्थ्य सम्बन्धी विषय नै नपढी आफू खुसी रोगको निदान गर्ने भन्दै औषधि बेचिरहेकी छिन्। फार्मेसी नपढेका व्यक्तिले यसरी बेचिरहेको दृश्य कैद गरेका हौं हामीले। औषधि पसलहरूमा भइरहेको अनियमितता र अस्तव्यस्तताको रिपोर्टिङ गर्दै गर्दा यति बेला हामी कलङ्कीको गोल्डन फर्मामा आइपुगेका छौँ। यहाँ हामीले बिरामी भएको भन्दै फार्मेसीमा बस्ने एकजना महिलासँग कुराकानी गऱ्यौँ र उहाँले यो औषधि दिनुभएको छ। फेक्सोफेनाडिन हाइड्रोक्लोराइड नामक औषधि दिनुभएको छ, जुन समूह खमा पर्छ र डाक्टरको प्रेस्क्रिप्सन बिना दिन मिल्दैन। तर हामीलाई यहाँ प्रेस्क्रिप्सन बिना नै यो औषधि उपलब्ध गराइएको छ। जबकि जो मानिस फार्मेसीमा बस्नुभएको छ उहाँले फार्मेसी पढ्नुभएको छैन र पढ्दै गरेको त भन्नुभएको छ, तर त्यो पुरा भइसकेको छैन। यस्तो अवस्थामा औषधि व्यवस्था विभागको नियमअनुसार जस मान्छेले फार्मेसी पढेको छ वा जसले लाइसेन्स लिएको छ त्यो मान्छेले मात्र औषधिको बिक्री वितरण गर्न पाउने, जसलाई व्यवसायी भनिन्छ, संहिता छ। त्यो संहिता विपरीत यति बेला जसको नाममा दर्ता गरिएको छ उहाँ अन्य कुनै स्थानमा बसिरहनु भएको छ र त्यहाँ व्यापार गर्नुहुन्छ। तर जो मान्छे
दर्ता छैन, जो मान्छे भ्यालिड छैन, त्यो मान्छेले यति बेला औषधि बेचिरहेको भेटिएको छ। दृश्य नम्बर 3 सम्पत फर्मा डल्लु। डल्लुमा रहेको सम्पत फर्मामा औषधि बेचिरहेका व्यक्ति हुन् नवीन कुमार मिश्र। तर यिनले पढेको विषय फार्मेसी होइन। यो सम्पत फर्माको दर्ता जयन्त कुमार रायको नाममा छ, जो सरकारी जागिरे हुन्। तर सरकारी जागिर खाइरहेका जयन्तको नाममा दर्ता गरेर औषधि बेच्ने काम भने नवीन मिश्रले गरिरहेका छन्। नवीनले करिब 16 वर्ष अगाडि सीएमए पढेका थिए। नवीनले आफ्नै नाममा आयुर्वेदिक औषधि बेच्ने लाइसेन्स पनि लिएका रहेछन्। तर यिनले आफैले रोगको निदान गर्ने भन्दै एलोप्याथिक औषधि पनि बिक्री वितरण गरिरहेका छन्। हामीले गोप्य क्यामेराबाट यी दृश्यहरू कैद गरेका थियौं र न्युज 24 टेलिभिजन मार्फत आएको बताएपछि उनले प्रतिक्रिया दिँदै भने, दुईजनै हो, दाइले अहिले चाहिँ बाहिर जानुभएको छ, अहिले सन्चो नभएर। एलोप्याथिकको पनि त हामीले सिएमएले अलिअलि त दिन पाइन्छ नि, अलिअलि पाइन्छ। विश्व स्वास्थ्य संगठनको नियम अनुसार पनि यदि कसैले दुवै विषय पढेको भए पनि एकै स्थानमा आफूले रोग निदान गर्ने भन्दै आफैले औषधि बेच्न पाइँदैन, जसलाई विश्व स्वास्थ्य संगठनको गुड फार्मेसी प्र्याक्टिस भन्ने गरिन्छ। तर यो संस्थाले पनि लाइसेन्स किनेर आफू खुसी औषधि बेचिरहेको छ, जसले मानिसको स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेको देखाउँछ। दृश्य नम्बर 4 सीएस फर्मा पक्नाजोल। पक्नाजोलमा रहेको सीएस फर्मा हो यो। यहाँ बसेका यी व्यक्ति शिशिर पण्डित हुन्। सीए फर्माको दर्ता सुमना श्रेष्ठको नाममा छ, तर यो फार्मेसी सञ्चालन भने शिशिरले गर्दै आएका छन्। औषधि व्यवस्था विभागले यसअघि 2 पटक अनुगमन गरे पनि यो फार्मेसीमा सुमना भेटिएका थिएनन् र रेडिमेड जवाफ थियो कि उनी खाना खान गएकी छिन्। यो फार्मेसीमा हामी बिरामी भएको भन्दै पुगेका थियौं। यी व्यक्तिले सोझै इड क्लाब 625 नामक एन्टिबायोटिक दिए। हामीले डाक्टरलाई देखाउनु पर्दैन भनेर सोधेपछि उनको जवाफ यस्तो आयो, नर्मली भइहाल्यो हैन, 125 नै पोटासियम क्लार्बिनेट चाहिँ 125 को हुन्छ के, यसमा 625। डाक्टरले नदेखाइकन खायो नि त। अब तपाईँ खोकीको लागि, चेस्ट इन्फेक्सनको लागि चाहिँ सबभन्दा बेस्ट यो हुन्छ। त्यसपछि हामी न्युज 24 टेलिभिजन मार्फत आएको बताएका थियौं र उनले त्यसपछि केही समयका लागि मात्रै बसेको भन्दै सुमनाले सञ्चालन गरेको जिकिर गरे। डायग्नोसिस गर्छ उसले औषधि बेच्न पाउँदैन, जसले औषधि बेच्छ उसले डायग्नोसिस गर्न पाउँदैन नि हो। मैले ठिकै भने। यिनले पढेको विषय चाहिँ हेल्थ असिस्टेन्ट रहेछ। निस्ट कलेजबाट हेल्थ असिस्टेन्ट पढेपछि यिनले लाइसेन्स किनेर चाउचाउ झैं एन्टिबायोटिक औषधि बिक्री वितरण गरिरहेका छन्, जुन कानुन विपरीत छ। दृश्य नम्बर 5 दर्ता बिनाको फार्मेसी डल्लु। यो डल्लुमा रहेको फार्मेसी दर्ता बिना नै सञ्चालित भइरहेको छ। यो फार्मेसीमा पनि हामीले बिरामी भएको भन्दै पुगेका थियौं। फार्मेसीमा भेटिएका यी व्यक्तिले आफू खुसी औषधि दिए। त्यसपछि हामीले उनलाई तपाईले कुन विषय पढ्नु भयो भनेर सोधेका थियौं। उनी विभिन्न बहाना बनाएर उम्किरहेका थिए। तपाईको सर्टिफिकेट कार्डकै होला, मेरो के सबै घरमा छ। खास त पालो दिरा हो मैले, खास त म पुरै बस्ने त होइन। अब उहाँ चाहिँ दर्ताको लागि निस्किनु भएको भएर धेरै पसलमा चाहिँ के गर्ने भने लाइसेन्स किनबेच गर्ने। हजुर हजुर। अनि त्यसकै छ तपाईले त अहिलेसम्म गर्नु भएन भनेपछि तपाईको लाइसेन्स किनेको भन्दा हुन्छ हामीले? होइन त्यो त होइन हजुरको। कस्तो हो नि, अब म चाहिँ अहिले चाहिँ उहाँलाई पालो दिइरहेको मात्रै हो, बाहिर उहाँ जानुभएको कारणले गर्दा म एकछिन खोलेर बसेको मात्रै। औषधि ऐन अनुसार औषधि पसल सञ्चालन गर्दा दर्ता गरेर व्यवसायिकै रोहबरमा मात्र चलाउन पाइन्छ। तर यो पसल न दर्ता भएको छ न त व्यवसायी नै छन् यसमा। अर्को विषय पढेका मानिसले धमाधम औषधि, चकलेट र चाउचाउ जसरी बेचिरहेका छन्, जुन मानव स्वास्थ्यका लागि घातक खेलवाड हो। काठमाडौँका केही औषधि पसलहरूको अवस्था बुझ्न जाँदा दृश्य यस्तो देखियो, जहाँ औषधिहरू चाउचाउ वा चकलेट जसरी बिक्री भइरहेका छन्। अध्यक्ष व्यक्तिबाट चाउचाउ र चकलेट बेचे जसरी औषधिको कारोबार भइरहेको छ, जसको कारण मानिसको स्वास्थ्यमा गम्भीर खेलवाड भइरहेको छ। दर्शकहरू, यही सन्दर्भमा हामी प्रस्तुत गर्छौं विषयको विश्लेषण र समीक्षा, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाईँ पावर न्युज बीच हुनुहुन्छ र अब प्रस्तुत छ विश्राम अघिको सन्दर्भसँग जोडिएको यो रिपोर्ट। औषधिको प्रयोग जुन अवस्थामा जसरी हुनुपर्ने थियो त्यस्तो नभएका थुप्रै तथ्य र प्रमाणहरू सार्वजनिक भइसकेका छन्।
औषधि व्यवस्था विभागले गरेको अनुगमनले अधिकांश औषधि पसलहरूमा दर्तावाल मानिस उपस्थित हुँदैनन्। खाना वा खाजा खान एकछिन बाहिर गएको भन्ने रेडिमेड जवाफ उनीहरूले दिने गरेका छन्। तर यथार्थ त्यस्तो होइन। अनुगमनमा नभेटेका अधिकांश व्यवसायीहरूले लाइसेन्स किनेर औषधि पसल चलाइरहेका छन्। फार्मेसी पढेको वा तालिम लिएको मान्छेले मात्र औषधिको किनबेच गर्न पाउँछ, तर फार्मेसी नपढेका व्यक्तिहरूले यसरी लाइसेन्स किनेर औषधि पसलहरू चलाइरहेका छन् र चाउचाउ र चकलेट बेचे झैँ औषधिहरू बेचिरहेका छन्। बजारमा यसरी औषधि पसल सञ्चालनका लागि फार्मेसी पढेका व्यक्तिहरूको लाइसेन्स खरिद बिक्री भइरहेको स्वीकारोक्ति छ औषधि व्यवस्था विभागका औषधि व्यवस्थापक नारायण ढकालको। अरूलाई आफ्नो लाइसेन्स दिएर पसल सञ्चालन गरेर दिनु चाहिँ नि यो पनि गैर कानुनी हो। कानुनी रूपमा यो मिल्दैन र जसले हामीले पनि हाम्रो निरीक्षण क्रममा पनि प्रशस्त त्यस्तो घटनाहरू भेटेर सबैलाई सचेत गराएर पसल बन्द गराएर व्यवसायीहरू निकालेर हामीसँग धेरै त्यस्ता घटनाहरू चाहिँ विगतमा हामीकै यही अफिसमा पनि छन्। यसअघि करिब 50 वटा औषधि पसलहरूमा यसरी अनुगमन गरिएको थियो र अनुगमनका क्रममा पनि फार्मेसी पढेका व्यक्तिहरूको नाममा रहेको औषधि पसलमा उनीहरू भेटिएका थिएनन्। औषधि पसलमा फार्मेसीको लाइसेन्स खरिद बिक्री भइरहेको छ र विभागकै अनुगमन शाखाका औषधि व्यवस्थापक पाम बहादुर छेत्री यसबारे भन्छन्। होइन, अब यसमा केही सत्य पनि छ होइन। अब यो नभएको भनेर चाहिँ म भन्न सक्दैन होइन। होइन, अब कसैले चाहिँ चलाउन दिएको होला होइन। अब त्यसलाई मैले चाहिँ अस्वीकार गर्न पनि मिलेन होइन। अब जस्तो अब यहाँहरूले चाहिँ गएर चाहिँ अब छानबिन गर्नुभएको छ, हेर्नु भएको छ होइन। आफूले चाहिँ अब भएको तथ्यलाई त मैले होइन भनेर चाहिँ भन्न मिल्दैन। तर हामीले पनि जुन चाहिँ अब हाम्रो जुन चाहिँ अब प्रक्रियागत किसिमले हामी निरीक्षणमा जाँदाखेरि पनि देखिएका समस्याहरू चाहिँ के छ भनेदेखि जस्तो तपाईँको अधिकांश हेरेकोमा चाहिँ लगभग चाहिँ 50% जति चाहिँ तपाईँको चाहिँ व्यवसायहरू चाहिँ अनुपस्थित हुन्छन् देखिएको छ। त्यो हाम्रो चाहिँ अनुगमनको क्रममा चाहिँ अब हरेकचोटि चाहिँ गर्दाखेरि हाम्रो चाहिँ प्रेजेन्टेसनमा पनि ती कुराहरू चाहिँ आइरहेको हुन्छ। त्यसमा यो चाहिँ एकदमै चाहिँ ठुलो चाहिँ समस्याको रूपमा चाहिँ रहेको छ। अब त्यही हो, मैले अब निरीक्षणमा जाँदाखेरि अब कहिले के उनीहरू भन्छ अब कोही अब बजारतिर गएको छ भन्छ, अब कोही खाना खान गएको छ भन्छ। अब यस्ता किसिमको बहानाबाजी त त्यहाँ छ। यसरी अहिले काठमाडौँ उपत्यका भित्रका अधिकांश औषधि पसलहरूले लाइसेन्स खरिद गरेर औषधि पसल सञ्चालन गरिरहेका छन्। औषधि पसलमा फार्मेसी पढेका वा नभए पनि औषधि व्यवस्था विभागबाट तालिम प्राप्त व्यक्ति हुनु पर्दछ, तर कोही ठाउँमा यस्तो भेटिएन। ठुला भनिएका फार्मेसी पसलहरूमा बिहान दिउँसो र बेलुका गरी कम्तीमा 6 जनाको आवश्यकता पर्छ, तर उपत्यकाका यी औषधि पसलहरू कसरी चलिरहेका छन् त्यो अचम्मको विषय हो। अहिले अरूको नामबाट औषधि पसल चलाउने होडबाजी चलिरहेको छ, जसले मासिक 3000 देखि 15000 सम्ममा लाइसेन्स बिक्री गरिरहेका छन्। उपत्यकाका करिब 50% भन्दा बढी औषधि पसलहरू लाइसेन्स किनेर स्थापित भएका हुन्, जहाँ न फार्मेसी विषय पढेका व्यक्ति छन् न त औषधि व्यवस्था विभागबाट तालिम प्राप्त दक्ष जनशक्ति नै आफू खुसी रोगको निदान गर्ने भन्दै सामान्य औषधिदेखि एन्टिबायोटिकसम्म उनीहरू बिक्री गरिरहेका छन्। एन्टिबायोटिक औषधिलाई डाक्टरको प्रेस्क्रिप्सन चाहिन्छ, तर बिना प्रेस्क्रिप्सन यसरी निर्बाध रूपमा औषधि व्यवसाय सञ्चालन भइरहेको छ। दर्तावाल डाक्टरले बिरामीको जाँच गरी कति दिनसम्म खाने हो भनेर लेखेपछि मात्रै यस्ता औषधिहरू बेच्न पाइन्छन्, तर लाइसेन्स नलिएका र अर्धदक्ष जनशक्तिले पनि औषधिको खुलेआम बिक्री वितरण गरिरहेका छन्, जसले ठूलो समस्या निम्ताउन सक्छ भन्छन् विज्ञहरू। एन्टिबायोटिक औषधिको प्रयोग गम्भीर र क्रोनिक डिजिजका लागि गरिन्छ, तर यहाँ त बिरामीलाई चाँडै निको बनाउन भन्दै अनावश्यक रूपमा एन्टिबायोटिक औषधिको प्रयोग भइरहेको छ र आफू खुसी बिक्री वितरण पनि भइरहेको छ। एन्टिबायोटिक औषधिको सही प्रयोग भएन भने बिरामीलाई निको हुने त कता हो कता झन् यसले खतरा निम्त्याउँछ। एन्टिबायोटिक औषधिको प्रयोगलाई निरुत्साहित नगरे भोलिका दिनमा कुनै पनि औषधिले रोग निको नहुने चेतावनी दिन्छन् औषधि व्यवस्थापक पाम बहादुर छेत्री। एन्टिबायोटिकको चाहिँ जथाभावी चाहिँ प्रयोग गर्ने, अब औषधि पसलमा जाँदाखेरि मलाई यस्तो भएको छ भनेपछि अब एमोक्सिसिलिन दिने, एम्पिसिलिन दिने, सामान्य खालको एन्टिबायोटिकलाई त्यो फुल कोर्स पनि नखाने। अब यी चिजले गर्दाखेरि के हो त भन्दाखेरि तपाईँको हिजोसम्म चाहिँ सामान्य एन्टिबायोटिकले काम गर्ने औषधिहरूले पनि अब अहिले चाहिँ त्यो तपाईँको स्टडीले चाहिँ देखाएको छ। हाम्रै स्टडीले चाहिँ तपाईँको के भने ग्लोबल्ली पनि र हाम्रो यहीँको स्टडीहरूले पनि के देखाएको छ भने त्यो सामान्य खालको एन्टिबायोटिकले पनि अब चाहिँ सामान्य खालका रोगहरूलाई चाहिँ ट्रिटमेन्ट गर्न सक्ने अवस्था छैन।
होइन। अब त्यसले गर्दा के भयो त भने तपाईँ हायर एन्टिबायोटिकका औषधिहरू चाहिँ नयाँ किसिमका चाहिँ एन्टिबायोटिकहरू चाहिँ प्रयोग गरिएको चाहिँ अवस्था छ भने अब यो जुन चाहिँ अब यो ब्याक्टेरियाहरू जसरी चाहिँ मजबुत भएर गइरहेछ नि होइन, ब्याक्टेरियाहरू अत्यन्त चाहिँ मजबुत भएर चाहिँ गइरहेको चाहिँ अवस्था छ। बढ्दो एन्टिबायोटिक औषधिको प्रयोगले गर्दा अहिले सामान्य रोगलाई पनि एन्टिबायोटिक दिनु परेको अवस्था छ, जसले भविष्यमा ठूलो समस्या निम्त्याउन सक्ने विज्ञहरू बताउँछन्। कुनै पनि औषधिले काम नगर्ने र सामान्य रोगका कारण पनि मानिसहरूको मृत्यु हुन सक्ने चेतावनी छ उनको। एन्टिबायोटिक्सको एगेन्स्टमा यदि चाहिँ ब्याक्टेरियाहरू चाहिँ मजबुत हुँदै गए, तिनीहरू हामीभन्दा चाहिँ बलियो हुँदै गयो भने, किनभने त्यो जुन एन्टिबायोटिक हामीले चाहिँ गलत तरिकाले चाहिँ प्रयोग गर्छौँ नि होइन, गलत तरिकाले चाहिँ यदि हामीले चाहिँ प्रिस्क्राइब गऱ्यौँ, गलत तरिकाले चाहिँ यदि चाहिँ औषधि चाहिँ बेचियो, यदि गलत किसिमले चाहिँ हामीले चाहिँ औषधि चाहिँ प्रयोग गऱ्यौँ भने, उपभोक्ताहरूले चाहिँ प्रयोग गर्नुभयो भने भोलि यस्तो स्थिति आउँछ कि जसले चाहिँ तपाईँको त्यो ब्याक्टेरियाले चाहिँ कामै गर्दैन, त्यो ब्याक्टेरिया चाहिँ तपाईँको चाहिँ मजबुत भएर जान्छ र सामान्य किसिमको इन्फेक्सनबाट चाहिँ मानिसहरूको चाहिँ मृत्यु हुनसक्छ। त्यसैले औषधिको सही प्रयोग भएन भने त्यसले मानव जीवनमा गम्भीर समस्या निम्त्याउन सक्छ। अझ एन्टिबायोटिक औषधिको प्रयोग आफू खुसी गर्ने परम्परा बढिरहेको छ र फार्मेसी नपढेका व्यक्तिहरूले पनि धमाधम चाउचाउ र चकलेट बेचे जसरी औषधि बिक्री वितरण गरिरहेका छन्, जसले मानव स्वास्थ्यलाई गम्भीर असर पार्न सक्छ। त्यसैले यसतर्फ बेलैमा सचेत हुन जरुरी छ। अनुगमनकारी निकायहरूले औषधि पसलहरूलाई व्यवस्थित नगर्ने हो भने यसले भयावह रूप लिन सक्छ। त्यसैले यसतर्फ सरकारी ध्यान जान जरुरी छ। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।